चाहिँ उही या आर्मी डाइले हेरेको क्या मलाई. सो अल राइट गाइज, सो अल राइट अल राइट, स्याङ्जामा एक उहिले हानौँ न त होइन. सो वाट्स अप एभ्री वान, दिस इज बोय वी विल वेलकम ब्याक टु अनदर एपिसोड अफ एमआर ब्लग. के अन्त एङ्गल कस्तो आइरहेको छ यार, डरपुल यस्तो भनेपछि यस्तो भनेपछि यस्तो खिचिरहेको छ. ठिकै छ, अब जस्तो हुन्छ हेरौँ होइन. सो अहिले चाहिँ म यो वालिङ बजारमा छु, अफिसको कामले आएको थियो बिहानै, अनि अफिसमा काम साम भ्यायो. अब चाहिँ म फर्किँदैछु, ओभर धेरै घुम्दिरहेछ कि, अनि बिहान आउने बेला मलाई फेरि त्यति भ्लग सुट गर्न नलागेन, अल्छी पनि लागेको थियो भनौँ न होइन. यही नै हो वालिङ बजार, वालिङ बजार चियाबारी राम्रो त्यही पऱ्यो घर हाम्रो. ल गीत गाइदिएको हेरिदिइराख्यो अब यो अन्त सही, नो पेन नो गेन. म्याम फुली फेरि सिटी नै रहेछ जस भनौँ न होइन, बेनी बजार जस्तै रहेछ जस्तो लाग्यो मलाई चाहिँ. डाँडाको छेउमा छ ठाउँ, स्पेस सानो छ नि त, त्यही भएको कारणले कहाँ पुग्छ बाटै थाहा छैन मलाई यार. योबाट अब माथि आएर झरिहालेँ, कहाँबाट झऱ्यो भने पनि थाहा छैन, अरे यहीँबाट उक्लिन्छ होला होइन. ओह माय गॉड, आन्टी भोलि गाड हालेर हिँड्यो फेरि बाइकमा लामो. मेन हाइवेमा आइपुगेँ म, अब गइन्छ बिस्तारै. यो म्याम्फुली यो स्याङ्जा वालिङमा कोरोना देखियो भने मलाई कहीँ केही खाना नि मन छैन कि, डर लागेर भोक लागिरहेको छ यार. बाइक राइड गर्ने बेला चाहिँ होइन, अन रोड राइड गर्ने बेला त ठिकै छ, अफ रोड राइड गर्ने बेला चाहिँ भात अलि हेभी खाएर नहिँड्नु होला, लाइक चक्लेट डाइट त इनर्जी दिने होइन, तर पेट खाली नै रहोस् के, जुसहरू खाने त्यस्तो गर्नुपर्छ कि, किनकि अफ रोडमा हिँड्दाखेरि भमिट आउने चान्स धेरै हुन्छ कि. अनि म एउटा सानो डेढ हुन्छ कि एउटा स्टोरी भन्छु कि, यो मैले एक्सपिरियन्स गरेको कुरा है. के भयो भन्नुपर्दा चाहिँ होइन, हामी डेढ भन्छ जाने बेला हाम्रो गाडीको अब खाना खाने गाडीको क्रिउ छुट्टै हुन्थ्यो कि, एउटा गाडी नै हुन्थ्यो कि खाना पकाउने. उनीहरू चाहिँ लाइक अब होटेलमा त टाइम लाग्छ कुरामा, त्यो टेम्पो ड्राइभर रिसाइरहेको अब अगाडिको दाइ सर गइदिएको है, ब्रेक हान्न गाह्रो भयो भने त सामान लोड थियो. अनि अब हामी कुदाइरहेको हुन्थ्यो होइन, उनीहरू दाइहरू अब किचन क्यु हुन्छ नि त, अगाडि नै गएर बाटोमा बसेर खाना बनाएर बस्नु हुन्थ्यो, यस्तो भोक लागेको हुन्थ्यो है, फेरि हरि मिठो बनाउने के, अनि यति दाबेर खाएँ होइन, पछि त चलाउनै नसक्ने के, अब भोक लागिरहेको हुन्छ, अब त्यस्तै भयो क्या. अनि लास चलाउन गाह्रो हुन्थ्यो अफरोडमा, अनरोडमा चाहिँ सर हुन्छ, फेरि अनरोडमा निल लाउने चान्स हुन्छ कि, अनि हामीले गुस्सा गर्ने भएर कहिले पनि चलाउनु हुँदैन. अनि हामी बाइकमा हिँड्ने बेला चाहिँ धेरै आया मेरो दारी अड्क्यो कि यहाँ, सेल्टेप बानेको थिएँ नि त मैले, अनि के भन्न लाग्थ्यो ए तपाईँ बाइकमा हिँड्नु हुनेछ भने तपाईँले तपाईँलाई डिहाइड्रेसन हुने चान्स धेरै हुन्छ, पानी पिइरहनुपर्छ कि, किनकि पसिना आइरहेको हुन्छ होइन, अनि हावाले सोस दिइरहेको हुन्छ कि, अनि जति पसिना आउँछ त्यति हावाले सोस दिन्छ, अनि गाह्रो हुन्छ कि, गाह्रो हुन्छ होइन, डिहाइड्रेट हुन्छ शैली. यो चाहिँ अर्मादी खोला है, अर्मादी, मैले प्रोनाउन्सिएसन राम्रो गरेँ कि गरेन, यहाँको भ्युअर्स हुनुहुन्छ नि टक्कै एकचोटि कमेन्टमा देख्नु होला, लेखिदिनु होला. सो त्यही नै हो, त्यही नै भन्न चाहन्छु. जस यो एमआरको बाइक पनि दामी लाग्यो मलाई, तर यो 125 हो कि कति सिसी हो नि त, कति सिसी हो त्यो चाहिँ थाहा भएन होइन, त्यो भएको कारणले चाहिँ मलाई कस्तो पावर पुगेन कि, एउटा स्मुथनेस ब्रेकिङहरू सबै मन पऱ्यो कि, कस्तो अब चाँडो पावर चाहिन्छ नि हामीलाई. यसको फर्स्ट पिकअप फेरि खतरा छ, फेरि उहिली त चुई चुई लाएर जान्छ होइन, तर त्यो कुदी कस्तो पिकअप पावरै पुग्दैन क्या, जति चाहिँ भने कि उहिली हान्नको लागि त सही छ कि भाइको म्याम्फुली मिठो उहिली जान्छ, एकचोटि हेर्ने त उहिली
राम्रो छ अहिले होइन। म यो बयार घारी भन्ने ठाउँमा आएको छु। ट्राफिक दाइले मलाई रोक्नु भयो भनेर रोक्दाखेरि हल्का कन्टेन्ट चाहिँ इट्यो नि यार, रोक्नु न यार, किन रोक्नुहुन्न र मलाई त मैले सिटी बजार मैले सुरुको भनेको त अर्कोलाई पो रेगे अब स्याभेज भन्दा स्याभेज। बाटोमा मोबिल घोप्थ्यो भने चाहिँ त्यहीमा धेरै ध्यान दिनु है गाइस, त्यो उसमा भने चिप्लेर लडिहाल्छ कि, मोबिलसँग त केही कम्पेयर गर्नै हुँदैन कि, जस्तो बाइक भयो भने चिप्लिहाल्छ है। त्यही भएर साथीभाइ तपाईँको बाइक बिग्रेर मोबिल बाटोमा झरेको छ भने नि माटोले राम्रोसँग ढाकेर गइदिनु होला, यो चाहिँ मेन सजेसन फर यु है गाइस। अनि यदि तपाईँले झुकेर चाहिँ मोबिल देख्नुभयो भने पनि होइन माटोले ढाकिदिनु होला, किनकि तपाईँको कारणले अरूको लाइफ बस्न सक्छ, कहिले बुझ्दैन नि त, उता झरिरहेको थियो कि, अनि माटो हाली पनि रहेछ कि त्यहाँ, त्यसरी हालिदिनुपर्छ कि, सही हो कि होइन। सेफ्टी मेजरमा एउटा ध्यान दिनुपर्ने कुरा, अनि आफू पनि बचाउ अरूलाई पनि बचाउ भन्ने टाइपको हुन्छ कि त्यो चाहिँ। आज नि रेस विथ ट्र्याक्टर हो, कुद्न चाहिँ कुट्छ तर त्यस्तो चाँडो कुट्दैन कि म्याम कुली, जस्तो राम्रो लाग्यो मलाई बाइक चाहिँ, तर पिकअपले अलिकति राम्रो लागेन कि मलाई, पिकअप इनिसियल पिकअप फर्स्ट पिकअप झुइँ दामी छ फेरि पनि भन्छु म, तर सेकेन्ड कस्तो कस्तो के भन्नै नसकिने कि, अब के भन्ने कि, अब के भन्ने कि, अब यो वालिङडन पोखराको बाटो त आमामा यस्तो धेरै घुम्ती छ नि गाइस, औडा धेरै घुम्ती छ के, अनि यहाँ रिक्स के चलाउनु नि, मे डरै लगाएर आउने भने यार। अब म बिस्तारै बिस्तारै हाइट पक्रिँदैछु किनकि अब जाडो जाडो हुँदै जान्छ कि, किनकि त्यो वालिङ बजार अलि तल रहेछ होइन, अनि हाइट बि पक्रदै जानुपर्ने रहेछ कि माथि माथि। लुक एट द भ्यू गाइस, दामी होइन त भ्यूहरू, तर माथि भ्यूहरू पनि यता आएर ठोक्रे लाने दर यार, घुम्दिनँ घुम्दिन्छ त्यही भएर, यस्तो बाटोमा धेरै रिक्स चाहिँ ल्याउँदिनँ होला म भन्छु म। भोक लागिरहेको छ यार, खाना नि मन लागेन कि मलाई कोरोनाको डरले, कि दिमाग खराब भयो यार, चौचौखाएर पोखेर जान्छु म आज। ठाउँ टु ठाउँ यस्तो बाटो पनि रहेछ, बाटो राम्रो अनि पाँचवटा पहिरो गयो होला नि त, डेन्जर। डाँडा पाखाको गाउँहरू यस्तै हुन्छ कि, एक ठाउँहरू यस्तै हुन्छ कि, कति बेला झर्छ केही थाहा नै हुँदैन कि। लिसन द साउन्ड गाइस, हिजोको भ्लगमा हेर्नु होला नि त होइन, मिठो साउन्ड पोखराको यो अन्त शैली म्याम फुली। नाग देवताले रक्षा गरून्, रोक न दाइ यार, रोक न यार, कस्तो रो फोनमा यार बिजी हुन्छ नि यार, कस्तो रोक्दैन नि मलाई मेरो बाइक चलाएपछि रोकेर नम्बर प्लेट किन सानो हालिस्, यो ग्राफिक्स किन हालिस भन्ने, वान पिस बाइक लिएर आउनुलाई रोक्दैन, रोक्ने कि लास्ट सियाल हुने कि नानी। यतातिर स्कुल लाग्छ र नानु, स्कुल लाग्छ ए, ल ल मैले कहाँ यस्तो बेला स्कुल लाग्छ भनेर। म्याम फुली पुरै राङ्गै ढलाइ थियो नि त यार, चाकै दुख यार, आँखै अरे ढुलै ढुलो परेछ, काम गरे छन् बिपी चोक रे बिपी कोइराला। अनि के सानो रहेछ साङ्जा बजार चाहिँ, साङ्जा
स्याङ्जा हो कि साङ्जा हो? कतिजना हुनुहुन्छ हाम्रो यो स्याङ्जाबाट? कमेन्ट बिलो है मेरो भ्युअर्सहरू। हो यहाँ त खतरा टावर रहेछ र मैले बल्ल पो चाल पाएँ। के छ टावर हो यो? आया त्यही बाटो हो नि, यहाँ पुलिस चौकी पनि रहेछ। अगेन लास्ट ठुलो पहिरो आइच्यो रे, कस्तो पहिरो जाने कि हेर है भोलि। यो पारीको डाँडा त छ ए, कस्तो न कस्तो छ कि, रोक्ने छैन है, कस्तो कस्तो डर लाग्ने जस्तो के के छ कि। अर्कै छुट्टै भाइब्स आउँछ कि डाँडालाई हेर्दाखेरि, माथिको डाँडा। ओए हेर्न सक्नुहुन्छ कि अगाडिको डाँडा? भालु भन्ने होला धेरै होइन, त्यही भएर भालु पहाड भने जस्तो लाग्यो मलाई चाहिँ। सो फाइनली गाइज म चाहिँ अहिले भालु पहाडमा आएँ। यस्तो माथिबाट भ्यू हेरिदिउँ न होइन, कस्तो अप्ठ्यारो होइन भालु पहाड। यस नो थ्याङ्क यू भालु पहाडले है, अनि र यस्तो गाउँ छ, अनि यहाँ चाहिँ यस्तो खोलाले यस्तो घुमेको छ कि तल हेर्न सक्नुहुन्छ। सायद यहाँ धेरै भालु आउनु भएर भालु पहाड भएको होला, नेगेटिभ नसोच्नु होला है। बियर के बियर बियर यही नै हो भ्यू। हे भगवान् रक्षा गर, अरू भन्न त केही नै छैन। केयर यो बाटो चाहिँ सही छ कि, किनकि खुल्ला भालु पहाड नामी लेखेको त्यहाँ। कुनै दिन त्यहाँ मेरो एमआरी ब्लग लेख्नु मन छ कि मलाई रिहाल्छ, त्यति बनाउन लाग्छ होला 50-60 हजार खर्च, 50-60 होइन 2-3 लाख, 1-2 लाख त खर्च लाग्छ होला त्यति लेख्दाखेरि। मेरो गाउँमा लेख्छु मैले, अब मेरो घरको छतमा। म यो स्याङ्जा गेट लिएर आइपुग्नु लागिसकेँ। अब यहाँबाट चाहिँ अलिक परबाट चाहिँ पोखरको भ्यू दामी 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 देख्छ कि होइन। लुगा त भ्यू गाइस, बल्ल यहाँबाट भ्यू चाहिँ राम्रो देख्छ है, चाहिँ मिठो भ्यू छ दामी। यहाँबाट चाहिँ पोखरा स्टार्ट हुन्छ, यो सब पोखरेली गाइसको है फेरि रिया छ। साङ्ग्रो पनि छ घुम्ती पनि छ क्या यो बाटो। अब पोखराको भ्यू देख्न लागेपछि स्टार्ट गरौँला है। यहाँबाट अब केही छैन कन्टेन्ट, अब हेऱ्यौँ भने यही माथिको डाँडा हो, अब यही डाँडै राम्रो डाँडा देखाइसक्यो, अब कचोटि देखाउनु। यहाँबाट कुस्मा 71 किलोमिटर, पोखरा 11 किलोमिटर, जोमसम 181 किलोमिटर, काठमाडौँ 208 किलोमिटर। यहाँबाट है यो पोखरै हो यो चाहिँ होइन, यो ठाउँको नाम चाहिँ के थाहा होइन। यहाँबाट पोखरा पुग्ने 11 किलोमिटर छ कि, अनि डर हो पहिरो गएको थियो यार, डरै लाग्दो। देखि ठाउँमा आयो भनेको फेरि घुम्टीले सर्लकै काटिहाल्यो कि।
सक्नुहुन्छ एउटा सानो झरना कन्टेनर बनाइदिउँ होला टिक रिस उठेर आउने गयो नो एनी कन्टेन्ट के म्याम फुली अब उहिले हानेर भयो नि कन्टेन्ट बनाने होला नि एक उहिले हानेर कन्टेन्ट निकालौँ है आउँछु यो अन्त बाटो भनेको आमफुली मिठो भोलाइरहेको छ हामीलाई बाटो बनाउँदै होला होइन त्यो कारणले पुरै भत्काइदिइरहेको छ भाग्दा गएर बुक्रुस लगाएर लास्टमा होप यु इन्जोय दिस भिडियो गाइज डन्ट फर्गेट टु सब्सक्राइब होइन सब्सक्राइब पछि बेल आइकन थिच्दिनु होला अनि यस्तै उहिले हेर्न त या आर्मी डाइले हेरेको कि मलाई यस्तै उहिले हेर्नको लागि चाहिँ फेरि सब्सक्राइब गरिदिनु होला त्यही नै भन्न चाहन्छु सी यु अन नेक्स्ट ब्लग बाई